दबदबा आफ्नो वर्चस्व देखाइरहेको छन्। र बसेज ए1 स्पोर्ट्सको फाइट रहेको थियो जहाँ ए1 स्पोर्ट्सले रको 3 जना प्लेयरलाई नक एन्ड फिनिस गरेको हामी देखिरहेको छौँ। सो र अब एकजना प्लेयर स्लिप नटको साथमा उनी सर्भाइभ गर्दैछन्। अगाडि ए1को पनि प्लेयरहरू नक मैले देखिरहेको थिएँ। हिटम्यानको 1v1 रहनेवाला छ, के उनी रिभाइभल दिन सक्लान् त? अलिकता स्प्रेड आउट भएर खेल्नु ए1को लागि गाह्रो पऱ्यो। बिस्तारै बिस्तारै उनीहरू यहाँ प्लेयरलाई गुमाउने वर्जमा रहेको छन्। हिटम्यानको 1v1 रहनेवाला छ, स्लिप नट ब्रिजमै बसिरहेको छन्। टिपिपी लिएर उनी नोट गरिरहेको छन् हिटम्यानको पोजिसनको बारेमा। हिटम्यानको पुरै मुभमेन्ट उनलाई थाहा छ, उनी अझ पनि टिपिपी लिएर चाहिँ बसिरहेको थिए। प्रोनन भएर बस्नेवाला छन्। पहिला त उनी किल सेक्योर पक्कै पनि गर्न पाउनेवाला थिए। अगाडि 3 जना छन् भन्ने मेबी उनीहरूले लबीमा देखेको पनि हुन पायो। 1v1को लागि उनी जान सक्छन्, बट त्योभन्दा अगाडि उनी पहिला किल सेक्योर गर्ने कोसिस गर्नेवाला थिए। हिटम्यान रिभाइभलको लागि कोसिस गर्दैछन्। त्योभन्दा अगाडि प्लेयर ब्लिड आउट हुन्छन् जस्तो मैले फिल गरिरहेको छु। ओके, उनी यहाँ जीवनदाता बनेका छन् गजरको लागि। सो रिभाइभल मिलिरहेको छ। स्लिप नट आउन त खोज्दैछन्। जम्प एन्ड पञ्च गरेर उनलाई देखिसकेका छन्। उनी भिजिबल भइसकेका थिए। फ्री फायर स्लिप नटले दिए राम्रो ड्यामेज डिल गरेका छन्। प्लेयरलाई लो कन्भर्ट गराइयो। 2 जना प्लेयर छन्, 1 जना प्लेयरलाई नक निकालेका छन्। पनि 1v1 रहनेवाला छ। हिटम्यानको पनि एचपी लो छ कम्पेरिजन टु स्लिप नट, उनको अलिकता बढी मैले देखिरहेको छु। बट यहाँ आरामले हिटम्यानले युएमपीको साथमा रको टिमलाई लबीबाट निकालिनेवाला छ। सो यो फाइट